आज यो अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइरहँदाखेरि विराटनगर भन्सारमा देखिएका समस्याहरू समाधानतिर हजुरले कस्तो पहल गरिराख्नु भएको छ? धन्यवाद। पहिला त आज हाम्रो विशेष दिन हो। हरेक वर्ष जनवरी 26 दिन हामीले अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउने गर्छौँ र विश्व भन्सार सङ्गठनका सदस्य मुलुकहरू सबैले आजको दिनलाई विशेष दिनको रूपमा मनाउने प्रचलन आएको छ। नेपालको भन्सार प्रशासनले पनि आज जनवरी 26 यही रूपमा विशेष दिनको रूपमा मनाउने प्रचलन गरिरहेको भएर मैले निवेदन गर्न चाहेँ। र यहाँले भने जस्तो विराटनगर भन्सार कार्यालयका समस्या सम्बोधन गर्ने सन्दर्भमा मलाई सोध्नुहुन्छ भने त विराटनगर भन्सार कार्यालयमा लगभग समस्या छैन। यहाँ पूर्वाधारमा हामी सम्पन्न छौँ, पूर्वाधारमा कुनै त्यस्तो कमी कमजोरी छैन। जनशक्ति पार्टमा हामीलाई आवश्यक जनशक्ति पर्याप्त छ, त्यो पार्टमा पनि कुनै समस्या छैन। अब टेक्नोलोजीको पार्टमा पनि अहिले हाम्रा अब सिस्टममा भएको सबै कुराहरू यहाँ अपडेट छ, त्यसले गर्दाखेरि अब आफैमा त्यस्तो समस्या भन्ने विषय पनि छैन। र हाम्रो हकमा थोरै भनेको यात्रु व्यवस्थापनको लागि रानी स्थित जहाँ हामीले नेपाल भारत सीमा वारपार गर्ने स्थान छ, त्यहाँ प्यासेन्जर व्यवस्थापन गर्ने सन्दर्भमा थोरै अहिले पछिल्लो चरणमा त्यहाँ एउटा प्रदेश सरकारद्वारा एउटा भौतिक निर्माण गर्न थालेको एउटा संरचनाको कारणले गर्दा थोरै अलि असहज भएको जस्तो देखिएको मात्रै हो, अरू कुनै पनि समस्या विराटनगर सरकारले सन्दर्भमा छैन। जुन हाम्रो यत्रो नेपाल सरकारले भारत सरकारले खर्च गरेर बनाइदिएको रेलवे स्टेसन छ, यसलाई चाहिँ सञ्चालनमा ल्याउनलाई चाहिँ के गर्न आवश्यक छ जस्तो लाग्छ? यहाँले सोधेको एकदम सान्दर्भिक विषय छ। भारत सरकारको सहयोगमा बनेको रेलवे नेपालको कस्टम्स यार्डसम्म अहिलेसम्म पनि स्मुथ हिसाबले सञ्चालन गर्न पूर्वाधार तयार छ र यसको औपचारिक रूपमा उद्घाटन पनि भइसकेको अवस्था हो। उद्घाटन भइसकेपछि रेल मार्फत आउने मालवस्तुहरूको व्यवस्थापन गर्नको लागि भन्सार कार्यालयले त जुनसुकै पार्टको पनि सर्भिस दिनलाई तयार छ, डे वानदेखि हामी तयार थियौँ। सँगसँगै अब यसको लजिस्टिक सुविधा दिनुपर्ने ट्रान्स नेपाल फ्रेट फरवर्ड एसोसिए प्रणाली हो, ऊ पनि जुनसुकै खालको लजिस्टिक सुविधा दिनु पनि तयार भएको हिसाबले गर्दा हाम्रो सर्भिस प्रदान गर्ने निकायको पार्टमा हामीले गर्नुपर्ने केही पनि कामी पाकी छैन, हामी तयार छौँ सर्भिस दिनको लागि। र हामीसँग समकक्षी भारतीय पक्षसित कुरा गर्दाखेरि इन्डियन रेलवे प्लस भारतीय कस्टम्समा पनि कुनै समस्या छैन, उहाँहरू पनि कार्गो मार्फत नेपालसम्म रेल लिएर आउँदाखेरिलाई त्यसलाई सहज हिसाबबाट व्यवस्थापन गरेर क्लियरेन्स गर्न उहाँहरू पनि तयार हुनुहुन्छ। अब मेन पाटो चाहिँ व्यवसायीहरूले विराटनगर कस्टम यार्डसम्ममा ल्याउने गरी अब कार्गो रेल बुक गर्नु र सामान ल्याउनु पऱ्यो, त्यो त्यसलाई सहज हिसाबबाट व्यवस्थापन तथा क्लियरेन्स गर्न अरू सबै कुराहरू तयार रहेको मैले निवेदन गर्छु। कि व्यवसायले नै त्यति ध्यान नदिएको हो कि सरकारको पक्षबाट त्यस्तो भएको? सरकारको पक्षबाट कुनै कमी कमजोरी अथवा केही गर्नुपर्ने काम बाँकी छैन, सरकार तयार छ। अब व्यवसायहरूले अहिले त तयार भएको पूर्वाधारलाई प्रयोग गर्नु पऱ्यो भन्ने मेरो अनुरोध हो।